कतै केही नयाँ कुरा भेटेमा वा सुनेमा कुदेर गएर गुगललाई सोधिहाल्ने बानी त मेरो मात्रै त पक्कै पनि होइन होला। यसरी हामीले गुगललाई सर्च इन्जिनका रूपमा त प्रशस्तै प्रयोग गरिरहेका छौं। तर गुगलका अरु पनि यस्ता विभिन्न प्रडक्टहरु छन् जसले हामीलाई विभिन्न ठाउँमा हेल्प गर्छन्। त्यसैले आजको यो भिडियोमा मैले स्टुडेन्ट्सले गुगललाई अझै राम्ररी कसरी युज गर्न सक्छन् त भन्ने बारेमा भिडियो लिएर आएकी छु। पहिला हेरौं क्रिएटिभ डकुमेन्ट्स आर्टिकल सर्च गर्नका लागि के गर्न सकिन्छ। फर्स्टमा छ गुगल आर्ट्स एन्ड कल्चर। यो एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसले वर्ल्डका विभिन्न आर्ट्स र कल्चरलाई एकै ठाउँमा ल्याएर जोडिदिएको हुन्छ। यदि तपाईलाई कुनै स्पेसिफिक आर्ट र कल्चरको बारेमा सिक्नु छ भने यसबाट विभिन्न आर्ट्स, पेन्टिङ, स्कल्पचर्सहरुको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै यो प्रोडक्ट युज गरेर तपाईले कुनै पनि फेमस म्युजियमको स्ट्रीट भ्यू फिचरबाट भर्चुअल टुर लिन सक्नुहुन्छ, जसले तपाईले आफू त्यही बसेर त्यो म्युजियम घुमिरहेको जस्तो फिल गराउँछ। त्यस्तै यदि तपाईले कुनै आर्टवर्कलाई खिचेर यसमा अपलोड गर्नुभयो भने त्यो आर्टवर्कको बारेमा डिटेल इन्फर्मेसन पनि गुगल आर्ट्स एन्ड कल्चरले दिन्छ। यसले विभिन्न आर्ट्स पेन्टिङ्सहरुको अनलाइन एक्जिबिसन पनि गरिराखेकै हुन्छ, जसबाट पनि तपाईले कुनै एउटा कल्चरको बारेमा डिटेलमा धेरै कुराहरु सिक्न सक्नुहुन्छ।